सन् 1275 में एकजना विलक्षण बालक जन्मिन्छन्, जसलाई पछि गएर सन्त ज्ञानेश्वरको रूपमा सबैले चिन्छन्, विश्वविख्यात हुन्छन्। अत्यन्त दरिद्र परिवारमा जन्मेका सन्त ज्ञानेश्वरको प्रसङ्ग अद्भुत छ, विलक्षण छ र बहुत दर्शन युक्त छ या दार्शनिक तत्त्वले ओतप्रोत छ उहाँको जीवन स्वयं नै। सन्त ज्ञानेश्वरको उमेर सानै उमेर, त्यो सानै उमेरमा उनमा सिद्धिहरू देखा पर्न थाल्छ। यसको कारण के हो भने उनका बाबा आमा दुवै बडो आध्यात्मिक साधकहरू थिए। उनका बाबा आमा दुवै साधक थिए र यिनै साधक साधिकाबाट जन्मेका चारै भाइहरू विलक्षण आध्यात्मिक चिन्तन युक्त थिए सानै उमेरदेखि। त्यसमाथि सन्त ज्ञानेश्वरको कहानी अप्रतिम छ। प्रसङ्ग सन्त ज्ञानेश्वरको र यिनै प्रसङ्गलाई समाउँदै जाँदा अर्को प्रसङ्ग स्वामी चाङदेव महाराजको। एउटा गजबको कुरो के छ भने त्यही बेला 13औं शताब्दीतिर नै चाङदेव महाराज 1400 वर्ष बाँचेका व्यक्तित्वको रूपमा चिनिन्थ्यो। कति वर्ष रे? 1400 वर्ष। सामान्यतया यो विश्वास गर्ने योग्य कुरा होइन, किनकि मान्छे त्यति लामो बाँचेको हामी देख्दैनौँ। तर चाङदेव महाराजको बारेमा त्यो आह्वान छ, आख्यान छ, जनविश्वास छ। उनको कालखण्डलाई हेर्दा उनी 1400 वर्ष बाँचेका हुन् र यो 1400 वर्षको लामो जीवनकालमा उनले सबै कुरा सिकेका थिए। शास्त्रीय कुराहरू, परकाया प्रवेश जस्ता तान्त्रिक विधिहरू, शास्त्रार्थ गर्ने तरिकाहरू, सबै कुरा सिक्दै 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 चाङदेव महाराजले 1400 वर्ष बिताएका थिए। तर यो कहानीको सबभन्दा ठुलो सौन्दर्य के हो भने यिनी 1400 वर्षसम्म तपस्या गरेका, साधना गरेका सिद्धात्मा, यिनी सिद्धात्माले अन्ततः सन्त ज्ञानेश्वरलाई गुरु मान्छन् र उनको पाउ छुन्छन्। क्यान यु इमेजिन इट? र त्यो बेला सन्त ज्ञानेश्वरको उमेर जम्मा जम्मी 20-21 वर्षको थियो। अब सोच्नुस्, एउटा बुढा मात्र भनेर भएन, वयोवृद्ध भनेर पनि भएन, 1400 वर्ष। ल यो 1400 वर्षलाई हामीले तार्किक रूपमा 100 वर्षै माने पनि, 120 वर्ष, 140 वर्षै माने पनि कहाँ 20 वर्षको केटो, कहाँ 120 वर्ष नागेको बुढो। जनश्रुति अनुसार त 1400 वर्षको साधक। तर यस्तो साधकले जिन्दगी भर साधना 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 मात्रै गरेको, एकपछि अर्को अर्कोपछि अर्को साधना गर्दै सिद्धि हासिल गरेका यो सिद्धात्माले अन्ततः ज्ञानेश्वरलाई भेटेपछि खुट्टा ढोगेका छन्, गुरु मानेका छन्। अब प्रश्न उठ्दो,
अब प्रश्न उठ्दो हो, किन यिनी 1400 वर्षसम्मका महातपस्वी यिनले सन्त ज्ञानेश्वरलाई गुरु माने? प्रसङ्ग कस्तो थियो त भने सन्त ज्ञानेश्वरको चर्चा त्यो बेला उनको उमेर 20 वर्षको उमेर पुग्दा नपुग्दै पनि उनी त्यो क्षेत्रमा, त्यो महाराष्ट्रको त्यो क्षेत्रमा सबैले चिनिसकेका मान्छे थिए, किनकि उनले एकपछि अर्को चमत्कार देखाइसकेका थिए। उनले एकपछि अर्को चमत्कार देखाइसकेका थिए। त्यसकारण उनी त्यो क्षेत्रमा सबभन्दा बढी चर्चित सन्तको रूपमा, सन्त ज्ञानेश्वरको रूपमा चिनिन्थे। अनि उता चाङदेव महाराज फेरि त्यही क्षेत्रका मान्छे, 1400 वर्षको तपस्या सिद्धिको बलको कारण उनी त पहिल्यैदेखि त्यो क्षेत्रका सबै मान्छेले चिन्थे। एकपल्ट चाङदेव महाराजको कानमा के पर्छ भन्नाले एकजना यस्ता विलक्षण बालक जो अहिले तरुण भइसकेका छन्, जसमा सिद्धि पनि छ, ज्ञान पनि छ, मुक्ति पनि छ, जसमा सिद्धि पनि छ, जसमा मुक्ति पनि, यो दुवै कुरा भएको एकजना केटा अहिले सबैले खोज्ने पात्र बनिरहेका छन्। यो कुरा सुनेपछि चाङदेव महाराजलाई उनको सिद्धि हेर्न मन लाग्यो। साँच्चै हो र, म 1400 वर्ष तपस्या गरेको, त्यो केटा त्यस्तै हो र, म भन्दा माथि हो र ऊ? मलाई प्रश्न उठेछ। त्यसपछि हेरौँ न, हामी उनको सिद्धि हेरौँ, त्यो केटाको सिद्धि हेरौँ भनेर चाङदेव महाराज आफ्ना सारा शिष्यहरू सहित, दलबल सहित ज्ञानेश्वरलाई भेट्न आए। कसरी भेट्न आए त भने उनको त सिद्धि बल 1400 वर्षको, बाघमा चढेर बाघमा चढेर, बाघमाथि चढेर, अनि हातमा गौमन सर्पको कोर्राली बनाएर, बाघलाई त हान्नु पर्ने, गौमन सर्प स्वाँ फाँ गर्ने खुख्वार गौमन सर्पलाई कोर्रा बनाएर अनि यसै हल्लाउँदै आए। उनका पछाडि शिष्यहरू महाराज चाङदेव की जय होस्, महाराज चाङदेवको जय होस् भन्दै लावा लस्कर थियो। अनि यो समाचार सन्त ज्ञानेश्वरको कानमा पुग्छ। सन्त ज्ञानेश्वरका दाजुभाइ 3 जना, एकजना बहिनी, एकजना दाजु र अर्को भाइ, ये चारैजना त्यो बेला कहाँ बसिरहेका थिए भने एउटा पर्खालमा बसिरहेका थिए। घरकै एउटा पिँढी नजिकैको एउटा पर्खाल थियो सानो, त्यसमाथि चढेर बसिरहेका थिए र समाचार पुग्यो। समाचार के पुग्यो त भने चाङदेव महाराज स्वयं आउँदै हुनुहुन्छ मलाई भेट्न। त्यस्तो महान सन्त, 1400 वर्ष तपस्या गरेका सन्त, अब त्यसलाई यहाँसम्म ल्याएर मेरो दर्शन गराउनु भनेको यो राम्रो कुरा त भएन, किनकि उनी वृद्ध मान्छे, त्यसकारण मनै जानुपर्छ त्यहाँ। उनी आउँदैछन्, त्यो उनको विनम्रता होला, तर म आफै जानुपर्छ उनलाई भेट्नको लागि। यही मानसिकता बनाएर चाङदेव महाराजलाई भेट्न जानको लागि उनीहरू त पर्खालमा बसिरहेका थिए। चल पर्खाल भन्न साथ पर्खाल हिँड्न थाल्यो क्या। त्यो भित्ता जसमाथि बसेका थिए सुइया भित्ता, उनी चाहिँ बाघ चढेर आइरहेका थिए। चाङदेव महाराज त पानी भए, किनकि बाघ चढ्नु भनेको त स्वाभाविक पनि कुरा। स्वाभाविक के हो त भन्नाले उसलाई त कन्ट्रोल गर्न सक्छ, चटकेहरूले पनि गर्छन्, सर्कसमा पनि गर्छन्, तर भित्तालाई कन्ट्रोल गर्नु भनेको ठाउँमा पुर्याउनु, क्यान यु इमेजिन इट? त्यसपछि चाङदेव महाराजलाई के लाग्यो भन्नाले मैले 1400 वर्ष तपस्या गरेर के भयो त, राइट? मेरो तपस्या भन्दा यो बालकको तपस्या बढी छ, यो त सिद्धिको कुरा भयो। अनि त्यसपछि
चाङदेव महाराजले स्वयं ज्ञानेश्वरलाई नमस्कार गरेर सोध्छन्, ओहो मैले 1400 वर्ष तपस्या गरेको, हजुरको उमेर त अहिले पनि कलिलै छ, ममा त्यस्तो के कमी भयो? किनकि मेरो सिद्धि भन्दा हजुरको सिद्धि माथि छ, ममा त्यस्तो के कमी भयो? यही प्रश्न सोध्ने क्रममा चाङदेव महाराजलाई ज्ञानेश्वरले भन्छन्, महाराज हजुरमा सबै ठिक छ, तर एउटा कमी के भयो? हजुरको अहंकार छ, हजुरको कमी त्यही हो। किनकि जहाँ अहंकार हुन्छ त्यो अहंकारकै परिणाम दुःख जन्मिने हो। अतः सिद्धि जति बढे पनि, सिद्धिको लेभल जति माथि गए पनि समस्या अहंकार हुन्छ, र जहाँसम्म अहंकार हुन्छ त्यहाँसम्म ज्ञान जन्मिँदैन, विजडम जन्मिँदैन, मुक्तिको बोध हुँदैन। शक्ति हुन्छ, जस्तै बाघ चढेर आउनु त गजबको शक्ति। परकाया प्रवेश भनेको मरेको शरीरमाथि छिरेर त्यसलाई जीवित पारेर त्यसबाट सिक्न सक्ने ताकत पनि उनीसँग थिए। यो सबैलाई सिद्धि भनिन्छ। पतञ्जलिको भाषामा विभूति भनिएको छ, यसलाई विभूति। यो साधना गर्ने क्रममा सिद्धि जाग्छ, एकपछि अर्को सिद्धिहरू जाग्दै जान्छन्। तर सिद्धि जाग्ने सिद्धात्मालाई हामी बुझ्ने तरिका के हुन्छ? कसैले सिद्धि देखायो भने चमत्कारलाई नमस्कार गर्छन् नि, ओहो यो ज्ञानी पुरुष, यो महापुरुष, यो मुक्त पुरुष होइन। यहाँनिर बुझ्नुपर्ने कुरा है, मुक्त पुरुष, महापुरुष र सिद्धात्मा फरक फरक कुरा हुन्। यहाँ हामीले सिद्ध पुरुष र मुक्त पुरुषको कुरा मात्रै छुट्याउँ। मुक्त पुरुष त्यो हुन्छ जसलाई अब मर्नु र बाँच्नु दुवै बराबर हुन्छ, दुःख र सुख दुवै बराबर हुन्छ, हो, हुनु र नहुनु दुवै बराबर हुन्छ। त्यसलाई अद्वैत भाव भनिन्छ। मुक्तात्मा भनेको सम्पूर्ण बन्धन, संसारको बन्धनबाट त मुक्त नै भयो र आफू भित्रको अहंकारको बन्धनबाट पनि मुक्त हुन्छ। याद राख्नुहोस्, सम्पूर्ण संसारको बन्धनबाट त मुक्त हुन्छ नै, र आफू भित्रको विचारको बन्धन, भावनाको, कल्पनाको, सपनाको जुन बन्धन हो त्यो बन्धनबाट पनि मुक्त हुनु। त्यसकारण मुक्ति भनेको अन्ततः आफैबाट मुक्त हुनु हो। के रे मुक्ति भनेको अन्ततः स्वयंबाट मुक्ति हुनु हो। किनकि हामी अरूबाट पीडित हुँदैनौँ, आफैबाट पीडित हुन्छौँ। आफ्नै लोभबाट, आफ्नै डरबाट, आफ्नै कामनाबाट पीडित हुन्छौँ। त्यसकारण मुक्तिको माने स्वयंबाट मुक्त हुनु, सिद्धिको माने स्वयंले शक्ति प्राप्त गर्नु, फरक त्यो हो। त्यसैले थुप्रै साधु सन्तहरूमा सिद्धि हुन्छ, किनकि तपस्या गरेको हुन्छ। तपोबलको कारणले गर्दा उनीहरूमा सिद्धि हुन्छ। त्यो सिद्धि हुनु भनेको ज्ञान हुनु होइन, अनि ज्ञान नहुनु भनेको मुक्त हुनु होइन। त्यसकारण सवाल सिद्धिको होइन, सिद्धि भनेको शक्ति हो। सवाल मुक्तिको, दुःखबाट मुक्तिको, पीडाबाट मुक्तिको हो, स्वयंबाट मुक्तिको हो। म मेरो सम्पूर्ण बन्धनबाट मुक्त भए त्यो मुक्ति हो, जीवनको सार्थकता त्यो हो। सन्त ज्ञानेश्वर जीवन मुक्त सन्त, ऊ मुक्तात्मा। हेर्नुहोस् है, सन्त ज्ञानेश्वर उनी मुक्तात्मा, अनि महाराज चाङदेव उनी सिद्धात्मा। फरक यो बुझ्नुहोस् है, एकजना सिद्धात्मा, अर्को मुक्तात्मा। तर नबुझ्ने मान्छेले हरेक सिद्धि भएका मान्छेलाई महागुरु भनेर पूजा गर्दिन्छन्, राइट? त्यो हामीले हाम्रै शताब्दीमा पनि त्यस्ता सिद्ध पुरुषहरू सुन्नमा आए, देख्नमा आए, 101 चमत्कार देखाए। त्यो चमत्कार देखाउनुले दुःख नाश हुँदैन, यो कुरा याद राख्नु। चमत्कार देखाउनुले दुःख नाश हुँदैन। चमत्कार आयो भने कतिको अहंकार बढ्छ। रावणले पनि तपस्या गरेर
सिद्धि हासिल गरेकै हुन्छन्। सबै दानवहरूले तपस्या गरेर सिद्धि हासिल गर्छन्। तर सिद्धि हासिल गरिसकेपछि एउटा समस्या के हुन्छ भने मुक्ति त पाउँदैन। मुक्ति भनेको स्वयंबाट मुक्ति हो, तर अहंकार जरुर पाउँछ। त्यसकारण चाङदेव महाराजको पनि दम्भ के थियो त भने, अहंकार के थियो त भने, म त 1400 वर्ष तपस्या गरेको, मसँग धेरै विद्या छ, त्यसकारण म बादमा चढ्न सक्छु। त्यो सिद्धिलाई ज्ञानेश्वरले आफ्नो सिद्धि बलले काट्दिए। तर ज्ञानेश्वरमा फरक के त भने एकजना मान्छे मुक्त भएपछि उसमा सिद्धि पनि आउन सक्छ, मुक्ति पनि आउन सक्छ। तर एकजना मान्छे सिद्धात्मा सिद्ध भयो भने, शक्ति आयो भने मुक्ति आउँदैन। याद राख्नुहोस्, मुक्तिभित्र सिद्धि अट्छ, तर सिद्धिभित्र मुक्ति अट्दैन। फेरि पनि याद राख्नुहोस्, मुक्तिभित्र मुक्तात्माहरू सिद्धात्मा पनि हुन्छन्। उनीहरूले प्रदर्शन गर्ने नगर्ने कुरा मात्रै हो। जसरी बुद्धको कुरा गर्दा बुद्ध मुक्तात्मा हुन्, तर बुद्धले बेला बेला सिद्धि पनि प्रदर्शन गरेका हुन्। बेला बेला आफ्ना तपोबलले, सिद्धि बलले धेरै त्यो बेलाका साधु सन्तहरूलाई भिक्षु बनाएका थिए। त्यो कुनै दिन प्रसङ्गवश हामी कुरा गरौँला। तर अहिलेलाई के बुझौँ, एकजना मान्छे मुक्त भयो भने उनमा सिद्धि पनि आउँछ, तर उनले सिद्धि प्रयोग नगर्न सक्छ। तर एकजना मान्छे सिद्धिवान भयो, मुक्ति प्राप्त भएन भने उनले सिद्धि त प्रदर्शन गर्छ नै, तर ऊ मुक्त नहुन सक्छ। यो दुई कुरा सन्त ज्ञानेश्वर र महाराज चाङदेवलाई जोडेर बुझ्न सक्छौँ। सन्त ज्ञानेश्वर उनी मुक्त पनि थिए, उनले सिद्धि पनि देखाइदिए, किनकि सिद्धि देखाउन त्यहाँ आवश्यकता भयो, राइट। उनले सिद्धि पनि देखाइदिए र उनी मुक्त पनि थिए। चाङदेव महाराजको हकमा उनी मुक्त थिएनन्। 1400 वर्ष साधना गरेर पनि उनी मुक्त भएनन्। एक पछि अर्को, अर्को पछि अर्को सिद्धि मात्रै हासिल गर्दै गए, राइट। त्यसकारण अन्ततः चाङदेव महाराजले के बुझे त भन्नाले सिद्धि हासिल गर्नु ठुलो कुरा होइन, ठुलो कुरा भनेको मुक्ति हो, स्वयंबाट मुक्ति। र यो मुक्ति भनेको जन्म जन्मबाट मुक्ति हो, जन्म जन्मको बन्धनबाट मुक्ति हो। अब यहाँनिर प्रसङ्ग फेर्नुपर्छ। चाङदेवले सन्त ज्ञानेश्वरलाई ढोगेर गुरु बनाएर गए, फर्के, र त्यसपछिको कहानीको प्रसङ्ग बडो अर्थपूर्ण छ। यसको लगत्तै सन्त ज्ञानेश्वरले आफ्ना भाइहरूलाई, बहिनी पनि, दाइ पनि, भाइ पनि, के भने भन्नाले हात जोडेर विनम्रतापूर्वक, अब यो शरीरको काम सक्यो, संसारमा यो शरीरको काम सक्यो। उमेर त्यो बेला 21 वर्ष मात्रै। अब यो शरीरलाई धेरै कुरा गर्नु छैन यो संसारमा, त्यसकारण म शरीर विसर्जन गर्दैछु। अब सुन्नुहोस् है, कहानीको पराकाष्ठा यही हो। सबैलाई गाह्रो त भयो नै होला, तर अन्ततः सबैले स्वीकृति दिन बाध्य भए। अनि उनी एउटा गुफाभित्र छिरे। गुफालाई बाहिरबाट ठुलो ढुङ्गाले छोपिदिए र त्यहीँ उनले समाधिमा नै, महासमाधि, समाधिबाट नै महासमाधिमा पुगेर विसर्जन गर्थे। र उनले हाम्रो लागि या मान्छेको लागि आफ्नो दर्शन स्वरूप एउटा किताब छोड्न भ्याए। त्यो किताब चाहिँ सन्त ज्ञानेश्वरद्वारा लिखित ज्ञानेश्वरी, यो गीतामाथिको टिप्पणी हो, टीका हो। सन्त ज्ञानेश्वरी भनेर एउटा किताबको टीका चाहिँ छोडेर गएका छन्। तर उनीले 21 वर्षमा शरीर छोड्दिए। अब फेरि पनि सोचौँ, एउटा मान्छेलाई 1400 वर्ष बाँच्दा पनि बाँच्न नपुग्ने, अर्कोलाई 20 वर्षमा बाँच्न पुग्ने, 21 वर्षमा। हामी कहाँ पर्यौँ? हेर्नुहोस् त, एउटा मान्छेलाई 1400 वर्ष बाँच्दा पनि अझै बाँच्न नपुगेको, अर्कोलाई 20 वर्षमा पनि उनले शरीर विसर्जन गर्दा 21 वर्ष थिए। यहाँनिर नै सिद्धि र मुक्तिको फरक यहाँनिर नै छ।
किनकि मुक्ति भनेको मलाई मृत्यु र जीवन दुवै बरोबर हुनु क्या। मुक्ति भनेको मलाई मर्नु र बाँच्नु दुवै बरोबर हुनु। मुक्ति भनेको मलाई घृणा र प्रेम दुवै बरोबर हुनु। मुक्ति भनेको मलाई हुनु र नहुनु दुवै बरोबर हुनु। अब सबै बरोबर भएपछि जे गर्दा पनि भयो। सबै बरोबर भएपछि अब केही गर्न बाँकी नै भएन जीवनमा, गरे के नगरे के, राइट? त्यो अवस्था, त्यो भाव दशाको नाम मुक्ति हो। सिद्धि त्यो होइन। सिद्धि भनेको एउटा पावर आउँछ, साइकिक पावर, अनि त्यो पावर आइसकेपछि अहङ्कारले के भन्छ, ओहो मैले त यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु, यो भन्दा ठुलो गर्नुपर्छ। फेरि अर्को पावर आउँछ, यो भन्दा ठुलो गर्नुपर्छ। भन्दा भन्दा 1400 वर्ष बिताइसके। र अन्तिम कुरा के बुझ्नु पर्यो भने यो शरीर म होइन, यो शरीर नाशवान छ, यो सत्य होइन। यो शरीर आज छ, भोलि रहँदैन हो। यो शरीर आज छ, भोलि रहँदैन। 100 वर्ष अगाडि हामी थिएनौँ, 100 वर्ष पछाडि हामी मध्ये कोही पनि रहँदैनौँ। यो पिलिक्क हामी बलेका छौँ शरीर लिएर, एक दिन विसर्जित हुन्छ। हिजो थिएन, भोलि पनि रहँदैन, अहिले हामी छिलिक्क बलेका मात्र हौँ। अब यो पिलिक्क बलेको, छिलिक्क बलेको यो शरीर म चाहिँ होइन। किनकि त्यो शरीरलाई प्रकट गर्नको लागि जुन चेतना चाहिन्छ, आत्मा चाहिन्छ, जो कहिल्यै जन्मिँदैन, कहिल्यै मर्दैन, त्यो चेतना, त्यो आत्मा म हुँ। अतः मेरो काम यो धरतीमा, मेरो काम के त भन्नाले यो विसर्जित हुने शरीरमा बसेर कहिल्यै विसर्जित नहुने त्यो चेतनालाई पत्ता लगाउन काम त्यति हो। यो शरीरको यति मात्रै प्रयोजन हो, यो शरीरको यति मात्रै प्रयोजन हो, यो शरीरको यति मात्रै प्रयोजन हो, युटिलिटी हो कि यो शरीरमा बसेर, यो एक दिन मर्नुपर्ने शरीरमा बसेर कहिल्यै नमर्ने त्यो कन्सियसनेस, त्यो चेतनालाई पत्ता लगाउनु यसको प्रयोजन हो। यो प्रयोजन सकेपछि मान्छे 20 वर्षमा शरीर छोड्दा पनि उसलाई कुनै दुःख हुँदैन, र यो प्रयोजन सकेन भने 1400 वर्ष बाँच्दा पनि तृप्त हुँदैन। क्यान यु इमेजिन? 1400 वर्ष बाँच्दा पनि मान्छे तृप्त हुँदैन, र यो प्रयोजन पुरा भयो भने 20 वर्षमा पनि तृप्तिको अनुभूति हुन्छ। त्यसकारण ज्ञानेश्वरको यो महासमाधि, सन्त ज्ञानेश्वरले जुन समाधि लिए, त्यो यसको उदाहरण के हो भने तपाईँ लामो बाँच्नुको कुनै अर्थै छैन। लामो जिन्दगी बाँच्नुको कुनै मिनिङै छैन। किनकि लामो बाँच्ने माने लामो, बढी रोग, बढी झगडा, बढी द्वन्द्व, बढी पीडा हो। त्यो बाहेक अरू केही पनि हुँदैन। त्यसकारण हामी लामो बाँच्नको आवश्यकता छैन। तर क्वालिटी लाइफ यही क्षणमा मर्नु परे पनि अद्भुतसँग होसपूर्वक, आनन्दपूर्वक हो। जसरी हामी लुगा खोलेर फालिदिन्छौँ नि पुरानो लुगा, अनि नयाँ लुगा खुसी साथ लाउँछौँ, त्यस्तै पुरानो शरीरलाई होसपूर्वक फाल्न सक्यौँ भने यो जीवनको चाहिँ धन्यता, यो जीवनको उद्देश्य हो। त्यसकारण हामीलाई लामो जिन्दगीको आवश्यकता पर्दैन, अर्थपूर्ण जिन्दगी, होसपूर्ण जिन्दगीको आवश्यकता पर्छ। यही कुरा यो कहानीले बुझाउँछ कि एउटा 1400 वर्ष बाँच्दा पनि अहङ्कार बाँकी रह्यो, दुःख बाँकी रह्यो, पावर बढ्दै गयो तर दुःख घट्दै गएन, र अर्को 20 वर्षमा, 21 वर्षमा पनि तृप्त भइसकेका थिए। उसलाई शरीर हुनु र नहुनु बराबर भइसकेका थिए। जीवनको सार्थकता हो।